यसरी चाट बन्दैछ। दामी दामी, यसको माथि त्यो प्याजहरू यस्तो हाल्नुपर्छ नि होइन। चार लेनको हाइवे, यता चार लेनको हाइवे, यता चार लेनको हाइवे, यता चार लेनको हाइवे, गुड्छ कोन टुकटुक साइकल मोटरसाइकल। खालि चाहिँ नि कालीमाटी गएर कटर ल्याउने भनेर दौडादौडी गर्छ है, अनि ठेलामा ल्याएको कटर मात्र देखे होला होइन। ल हेर्नुहोस् यहाँ है, ठेला होइन, यसरी उम्रिन्छ, यत्रो ठुलो रुखमा फल्छ कटर भनेको, यसरी झुन्डेर फलेको हुन्छ है टन्नै। यो हो गुलरिया बर्दिया, ऊ त्यो अगाडि देखेको त्यो पहेँलो बिल्डिङ मेरो स्कुल हो, म पहिला पढेको स्कुल हो त्यो। अरे यहाँ यसरी फलिरहेछ होइन, कोही मान्छेको हो यो है, यो गुलरियाको यो एउटा टोल, यो के टोल हो जाऊँ न, किन बसेको यति राम्रो छ शानदार, थाहा नभएर कि अगाडि अब कोही घुम्दैन नि त भित्र। खेतीबारी हुँदैछ, खेतीबारी ट्र्याक्टर लगाइँदैछ यहाँ, खेतीबारी हुँदैछ। वा यति ठुलो बाटो ल हेर यहाँ त, चार लेनको बाटो छ यहाँ, होइन गाईहरू चार लेनको बाटो छ यहाँ, माछा पालन पोखरी छ, माछा पालेछ हो। यो म चाहिँ नि यहाँ म पढेको स्कुल हो यो, श्री बगलामुखी राधा कृष्ण थारू मावि है। पहिला यो बिल्डिङ मात्रै थियो भने अहिले चाहिँ यसले यहाँ यो एउटा पहेँलो बिल्डिङ यता पनि बनाएको रहेछ यो स्कुलको होइन। अनि यो पुरानो पुरानो चाहिँ यस्तो लामो खालको भित्र पनि छ, हामी त यस्तो छड्के छड्के घुम्दै घुम्दै आयौँ नि त यता बाटोहरू है, कहीँ खाली छैन कि है पिच त। बाटो त पुरा नेपालभरिको बाटो त यहीँ बनाए जस्तो छ कि, कति धेरै बाटै बाटो पिच रोड है, अब गाडी नगुड्ने ठाउँमा गाडी गुड्दैन, यति धेरै पिच छ, जहाँ गाडी गुड्छ त्यहाँ पिचै छैन काठमाडौँमा होइन। यहाँ चार लेनको यस्तो हाइवे छ जहाँ एउटा गाडी गुड्दैन, यति धेरै बाटो छ यहाँ, यति धेरै पिच रोड छ, गल्ली गल्ली काहीँ बाँकी छैन कि, यसो बनाएको छ टिपर टिपर भन्छ टिपर, काम नपाएपछि होला टिपर, यो उता भए कुद्या कुद्या गर्छ कि, यहाँ पनि राति मात्र चलाउनु मिल्ने हो कि। ल यो चाँदो बाटो जस्तो छ क्या, अब यहाँ यता चार लेनको हाइवे, यता चार लेनको हाइवे, यता चार लेनको हाइवे, यता चार लेनको हाइवे, गुड्छ कोन टुकटुक साइकल मोटरसाइकल। ए यति हो कति ऊ छ क्या बाटोको हिसाबले त, कति थियो छ यता, ल यतै जाऊँ न यतै जाऊँ, यो बाटो हिँडिसकेछ ल ऊ त्यहाँ छेउ। टु लेट रे, खाली रहेछ त्यो उयो घर खाली रहेछ क्या। यो हाम्रो चाट रमा चाट फसल, हाम्रो चाट हो राम्रो चाट हो, यसरी चाट बन्दैछ दामी दामी। यसको माथि त्यो प्याजहरू यस्तो हाल्नुपर्छ नि होइन। यो हो चाट, एकदम मिठो चाट है, चाट एकदम मिठो चाट छ, पानीपुरी पनि एकदम मिठो खालको छ। अरे हाट बजार तरकारी बजार, आम्मामा बजारै बजार है।
पारिपट्टि के गाउँ भन्छ, हामी चाहिँ बालापुरबाट चाहिँ बिक्री जाँदैछ। बिक्री त्यो बर्दिया जिल्ला गुलरिया नगरपालिका, त्यहाँदेखि चाहिँ यो बालापुर भन्ने एउटा चौतरी गाउँ रहेछ, त्यहाँ आएँ। अनि त्यो खोला यो झुलुङ्गे पुल क्रस गरेर अनि त्यहाँदेखि चाहिँ अहिले यसरी सिधै गयो भने बिक्री भन्ने ठाउँ आउँदो रहेछ क्या। त्यो ठाउँको नाम चाहिँ, गाउँको नाम चाहिँ बिक्री रहेछ। हो यसरी चाहिँ साइड लागेर एउटा जाँदो रहेछ। अहिले पुल चाहिँ अलिक साङ्गुरै बनाएको छ, यहाँ इनकेस खस्यो भने गयो तल फोन। र यति ठुलो चाहिँ झुलुङ्गे पुल बनाएको रहेछ कि यहाँ तराईको ठाउँमा। पाहाडमा त यस्ता झुलुङ्गे पुलहरू धेरै हुन्छन्, तराईमा चाहिँ यो एउटा टुरिज्म एट्र्याक्सनै हो है, त्यो हिसाबले बनाएको हुन्छ कि। चाहिँ तरकारी खेतीहरू एकदम राम्रो गर्दो रहेछन्। अनि यो पुरै साइकल मोटरसाइकल मान्छे सब गुडेर आउँछ, दौडेर आउँछ। 2,58,00,000 मा चाहिँ बनेको रहेछ यसलाई बनाउनलाई, यति पैसा लागेको रहेछ ल। हामी अहिले आइसक्यो बिक्री भन्ने गाउँमा। अरे दुवैतिर मोटरसाइकल आएको अवस्था के गर्छ होला त, हामीले विचार गरौँ। उसले ब्याक गर्नु लाग्यो, हामी बालापुरबाट आयो बिक्रीमा। देख्यो तिमीले यस्तो यस्तो यो तराईको यस्तो फाँटहरू यस्तो खोला देखेको थियो टिभीमा। ए हाम्रो टेम्पो टुकटुक यहाँ होइन, गुलरिया बर्दियाको कृष्ण शाह रिसोर्ट्स है। यहाँ चाहिँ नि पुरा स्विमिङ पुलहरू पनि छ होइन, रेस्टुरेन्टहरू सबै छ है। अनि ओहो यहाँ रहेछ धरहरा सुन्दरा, धरहरा रहेछ धरहरा। अनि ल हेर बाय। भित्र जाने